नमस्ते एन्ड गुड इभिनिङ। स्मार्ट जीके को यो बेलुकाको लाइभ सेसनमा तपाईहरु सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र हाम्रो यो कक्षा रहेको छ शाखा अधिकृत, नायब सुब्बा, खरिदार सबैको लागि हुने आईक्यू कक्षा र आईक्यू कक्षामा आज हामी डिस्कस गर्ने छौं र्याङ्किङ टेस्ट, है त। र्याङ्किङ टेस्ट यो सबैलाई महत्त्वपूर्ण छ। यो टपिक र्याङ्किङ टेस्ट। यो र्याङ्किङमा चाहिँ हामी पोजिसन पत्ता लगाउने गर्छौं अथवा टोटल नम्बर अफ पिपल पत्ता लगाउने गर्छौं। जस्तो र्याङ्किङ भन्ने बित्तिकै फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ यस्तो हुने भयो। जस्तो यो एउटा हरिजेन्टल र्याङ्किङ भयो, सिधा लाइनमा हरिजेन्टल र्याङ्किङ भयो, हैन। सो यहाँ 1 2 3 4 5 6 7 8 9 10 जना, मानौ 10 जना छन्, हैन। 10 जना छन्। अब यिनीहरुको र्याङ्किङ हामीले गर्दाखेरि यिनीहरुको र्याङ्किङ हामीले लेफ्ट टु राइट पनि गर्न सक्छौं, लेफ्ट टु राइट अथवा हामी राइट टु लेफ्ट पनि हामी र्याङ्किङ गर्न सक्छौं, हैन। लेफ्ट टु राइट पनि हुन सक्छ अथवा राइट टु लेफ्ट पनि हुन सक्छ, है त। सो यो अब जस्तो मानौ हामीले लेफ्ट टु राइट र्याङ्किङ गर्यौं, हैन। लेफ्ट टु राइट र्याङ्किङ गर्यौं भने यो भयो फर्स्ट, यो भयो सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, एट्थ, नाइन्थ र 10th, हैन। यो हुने भयो। अब राइट टु लेफ्ट गर्यौं भने के हुने भयो त? यो भनेको फर्स्ट भयो, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ, यो फिफ्थ, यो सिक्स्थ, यो सेभेन्थ, यो एट्थ, यो नाइन्थ र यो 10th हुने भयो, हैन। सो र्याङ्किङ हामीले लेफ्ट टु राइट पनि गर्न सक्छौं अथवा राइट टु लेफ्ट पनि गर्न सक्छौं। जस्तो मानौ यही 10 जनाको लाइनमा 1 2 3 4 5 6 7 8 9 10 मानौ हामीले लेफ्ट टु राइट र्याङ्किङ गर्दा यो हेरौं यो हामीले लेफ्ट टु राइट र्याङ्किङ गर्यो भने 1 2 3 4 5 यो कति भयो त? 5th भयो, हैन। फेरि यताबाट हामीले र्याङ्किङ गर्यो भने राइट टु लेफ्ट, यो लेफ्ट टु राइट गर्दा 5th आयो। अब राइट टु लेफ्ट गर्यो भने यो 1 2 3 4 5 6th, हैन। यो कति भयो त? 6th। 1 2 3 4 5 6 7 8 9 10, हैन। तर अब हामीले लेफ्ट टु राइट गर्यो भने फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, 5th भयो। तर राइट टु लेफ्ट गर्यो भने फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, 6th भयो, ठीक छ। अब यो 5th प्लस 6th गर्दाखेरि 5 प्लस 6 जोड्यो भने त 11 हुन्छ। अब तपाईहरु सोचिराख्नु भयो होला यो 11 किन भयो, हैन। 11 जम्मा त कति छन्? 1 2 3 4 5 6 7 8 9 10 हो। 10 जना हो। लेफ्ट टु राइट काउन्ट गर्दा यो मान्छे 5th छ र राइट टु लेफ्ट काउन्ट गर्दा यो मान्छे 6th छ। टोटल 5 प्लस 6 गर्यो भने 11 भयो। अब यो किन 11 हुनुपर्ने 10 तर भयो 11 किन भन्दाखेरि यो व्यक्तिलाई हामीले यताबाट पनि काउन्ट गर्यौं र यताबाट पनि काउन्ट गर्यौं हो। यताबाट पनि एकचोटी काउन्ट भयो 5th भनेर, यताबाट पनि काउन्ट भयो 6th भनेर। त्यसकारणले यो भनेको 1 प्लस 1 11 आयो। यसपछि यो डबल काउन्टिङ यो भएकोले गर्दाखेरि 11 आएको भनेपछि यसमा हामीलाई टोटल निकाल्नु छ भने लेफ्ट देखिको पोजिसन फ्रम द लेफ्ट प्लस पोजिसन फ्रम द राइट माइनस 1 गर्नु पर्यो। लेफ्टबाट हाम्रो पोजिसन आयो 5th, राइटबाट पोजिसन आयो 6th, माइनस 1 गर्यो भने अनि बल्ल हामीले भेट्छौं कि जम्मा कतिजना छन् त? 10 जना छन्। जम्मा कतिजना? 10 जना। यो किन यस्तो भयो भन्दाखेरि एउटै व्यक्तिलाई लेफ्टबाट पनि हामीले काउन्ट गर्यौं र राइटबाट पनि हामीले काउन्ट गर्यौं। लेफ्टबाट पनि काउन्ट गर्यो, राइटबाट पनि काउन्ट गर्यो भने के हुने भयो त? टोटल नम्बरमा चाहिँ -1 गर्नु पर्यो। किनभने यो -1 ले यो डबल काउन्टिङ भएको यो भ्यालुलाई के गरिदिन्छ त? घटाइदिन्छ। दुईचोटी काउन्टिङ भएको यो पोजिसनलाई चाहिँ के गरिदिन्छ? घटाइदिन्छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो नम्बर ठ्याक्क मिलेर आउँछ, ठीक छ। अब एउटा क्वेशन गरौँ है, जस्तो
Ram is third from left and 8th from right. Total people is equals to what? Total people equals to what? ठीक छ, हाम्रो यो प्रश्न छ। राम इज थर्ड फ्रम लेफ्ट, लेफ्टबाट काउन्ट गर्दाखेरि थर्ड भयो, राइटबाट काउन्ट गर्दाखेरि 8 भयो। ठीक छ, जम्मा 11 भयो। एउटै व्यक्तिलाई लेफ्टबाट पनि काउन्ट गरेको छ, राइटबाट पनि काउन्ट गरेको छ। -1 10 गर्यो भने के आयो त? टोटल आयो। सो टोटल पिपल कति भयो त? 10 भयो। -1 गर्नु पर्यो किनभने एउटै व्यक्तिलाई दुईचोटी के गरेको छ त? काउन्ट गरेको छ। ठीक छ, अब यो लेफ्ट र राइट भयो, यो टप र बटमलाई पनि कुरो त्यही नै हो है। सो टप र बटम भन्यो भने पनि कुरो त्यही नै हुन्छ। टपबाट काउन्ट गर्यो, बटमबाट काउन्ट गर्यो, एउटै व्यक्तिलाई दुईचोटी काउन्ट भएको हुन्छ। यहाँ पनि कुरो त्यही नै हो। जस्तो श्याम is 10th from top and 12th from bottom. Total people is equals to what? Total people equals to what? श्यामलाई टपबाट काउन्ट गर्दा 10औं आयो, बटमबाट काउन्ट गर्दा 12औं आयो। टपबाट पनि श्यामलाई काउन्ट गरेको छ, बटमबाट पनि श्यामलाई काउन्ट गरेको छ। -1 गर्नु पर्यो। 22 - 1 जम्मा कति आयो त? टोटल पिपल कति आयो त भन्दाखेरि 21 आयो। टोटल पिपल कति आयो त? 21 आयो हैन? यो भयो एउटा। अब त्यस्तै अर्को हामीले हेर्यौं भने जस्तो मानौ यहाँ 10 जना छन्। टोटल पिपल भनेको 10 भनौं। टोटल 10 जना छन्। 1 2 3 4 5 6 7 8 9 10 10 जना छन्। लेफ्टबाट काउन्ट गर्दा 6 छ। लेफ्टबाट काउन्ट गर्दा 6 हुन्छ भने राइटबाट काउन्ट गर्दा कति हुन्छ भने? ठीक छ, लेफ्टबाट काउन्ट गर्यो भने 1 2 3 4 5 6 यो भयो 6th। लेफ्टबाट काउन्ट गर्दाखेरि कति भयो त? 6th भने राइटबाट काउन्ट गर्दा कति हुने भयो? राइटबाट काउन्ट गर्दाखेरि त कति हुनु पर्यो? 10 - 6 भनेको 4th हुनु पर्यो। हुन्छ कि हुँदैन चेक गरौँ। 4th हुन्छ कि हुँदैन? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ। ठीक छ, कति भयो त? या त 5th आयो। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ। राइटबाट काउन्ट गर्दा 5th आयो। 5th किन भन्दाखेरि यो व्यक्तिलाई त दुईचोटी काउन्ट गर्नु पर्यो नि त। यो व्यक्तिलाई दुईचोटी काउन्ट गर्नु पर्यो। सो राइटबाट काउन्ट गर्दाखेरि कि त अघिको जस्तो अघि 1 घटाए जस्तो पहिले डबल काउन्टिङ गर्नु पर्यो। 10 + 1 11 - 6 इज इक्वल्स टु 5 यो गर्नु पर्यो। अथवा राइटबाट काउन्ट गर्दाखेरि ओके। सो यसो गर्न सक्यो। टोटल दिएको छ भने टोटल लेख्नु पर्यो। टोटल माइनस यहाँ 6th पोजिसन भन्छ। 6th पोजिसनमा 6 भन्दा 1 घटाइदिने। 5th लिने भनेको 10 जनामा 5 घटाएर 5th यसरी निकाल्नु पर्यो। ठीक छ, 5th यसरी चाहिँ हामीले उत्तर निकाल्न सक्यौं। सो एउटा भनेको टोटलमै 1 बढाइदिने किनभने यहाँ हामीले डबल काउन्टिङ गर्नु छ। किनभने यताबाट पनि यसको काउन्टिङ गर्नु छ, यताबाट पनि यसको काउन्टिङ गर्नु छ। ठीक छ, दुई साइडबाट काउन्ट गर्नु परेकोले गर्दाखेरि टोटल कि त 1 बढाइदिनुस् अनि -6 गर्नुभयो भने 5th आउँछ। अथवा टोटल 10 राख्नुस्। यो 6th को ठाउँमा के गर्नु त? यो 6 मा 1 घटाइदिनुस् हैन, अनि 10 - 5 निकाल्नुस् 5th। यसरी जसरी गरे पनि हुन्छ। जम्मी याद गर्नु पर्यो कि यहाँ भनेको हामीलाई टोटल नम्बर दिएको छ र एकातिरबाट पोजिसन दिएको छ भने अर्कोतिरबाट पनि पोजिसन फाइन्ड आउट गर्दाखेरि त्यहाँ डबल काउन्टिङ गर्नुपर्ने हुन्छ। डबल काउन्टिङ गर्नुपर्ने हुन्छ। आइदर टोटलैबाट थपिदिनुस् 1 ले र दिएको पोजिसन घटाइदिनुस्, अथवा टोटल चाहिँ त्यही राख्नुस्, दिएको पोजिसनमा 1 घटाएर चाहिँ सबट्र्याक्ट गर्नुस्। ठीक छ, दुईटा अप्सन भयो। ठीक छ, अब यसमा अर्को एउटा क्वेशन दिए मैले।
मानौ टोटल 20 जना छन्, सो पोजिसन फ्रम लेफ्ट भनेको 12 छ भने पोजिसन फ्रम राइट कति, ठीक छ। अर्को फेरि टोटल 15 छ, पोजिसन फ्रम राइट 6 छ भने पोजिसन फ्रम लेफ्ट कति, ठीक छ। यो दुईटा प्रश्न गरौँ। अब हेर्नुहोस्, यही भयो टोटल 20 छ, एकातिरको पोजिसन दिएको छ र अर्कोतिरको पोजिसन निकाल्नु छ। एकातिरको पोजिसन दिएको छ र अर्कोतिरको पोजिसन दिएको छ भने यो 12 मा -1 गरिदिनुस्, भनेको 20 - 11 भनेको 9th गर्नु पर्यो है। त्यस्तै टोटल दिएको छ, पोजिसन फ्रम राइट दिएको छ, पोजिसन फ्रम लेफ्ट निकाल्नु छ भने टोटल लेख्नुहोस्, अर्कोतिरको पोजिसन निकाल्नु छ भने यहाँ 6 को ठाउँमा 5 गर्नु पर्यो, 6 - 1 हैन, 6 - 1 गर्नु पर्यो। सो 15 - 5 भने कति हुने भयो, 10th हुने, ठीक छ, 10th हुने भयो, ठीक छ। त्यस्तै यो क्वेशनलाई चेन्ज गरौँ, टोटल 18 जना भनौँ, पोजिसन फ्रम टप 12 हो भने पोजिसन फ्रम बटम कति हो निकाल्नु पर्यो, त्यस्तै टोटल 12 हो, पोजिसन फ्रम बटम भनेको 8th हो भने पोजिसन फ्रम टप कति हो, ठीक छ। ल यो क्वेशन गरौँ है, यो क्वेशन गरौँ। फेरि मैले एकचोटि रिपिट गरेँ कि तपाईलाई टोटल दिएको छ, भर्खरै हो तुलसाजी, आज त 5:30 देखि नै थियो नि नोटिसमा है, ओके। ल हेर्नुहोस् है, अब यसरी टोटल दिएको छ भने है, यहीँबाट सुरु गरेको केही फरक पर्दैन, मैले केही पढाएकै छैन खासै धेरै। ल फेरि यहीँबाट सुरु गरौँ है, मानौ ल भाइको ल दुईटा कुरा पढेको हामीले। ल मलाई यसलाई चेन्ज गरिदिएँ है, मानौ पोजिसन फ्रम लेफ्ट 6 छ, पोजिसन फ्रम राइट 8 छ भने टोटल कति हुन्छ, ठीक छ। ल यही दुईटा क्वेशन डिस्कस गरेको है, सो मैले पहिले के भने एउटा लाइनमा मान्छे रहेछ, ठीक छ, एउटा लाइनमा केही मान्छे छ, माथिको क्वेशनको लागि ओके। ल भर्खर म यहीँबाट सुरु गरेँ है, एउटा लाइनमा मान्छेहरू छन्, यो र्याङ्किङ टेस्ट पढ्दैछौँ है हामी। ल र्याङ्किङ टेस्ट पढ्दैछौँ र यहाँ कुरो के आयो भन्दाखेरि चाहिँ लेफ्टबाट एउटा लाइन छ, त्यो लाइनको लेफ्टबाट काउन्ट गर्दै जाने हो भने कोही व्यक्ति राम भन्ने व्यक्ति एउटा लाइनमा छ, यहाँ कतिजना छन् थाहा छैन, यो राम भन्ने यहाँ छ, ठीक छ, राम भन्ने व्यक्ति यहाँ छ। लेफ्टबाट काउन्ट गर्यो भने चाहिँ 6th हुन्छ रे, र राइटबाट काउन्ट गर्यो भने चाहिँ 8th हुन्छ रे, ठीक छ। भने यो लाइनमा कतिजना छन् है, यो लाइनमा कतिजना छन् बुझ्नुहोस् है। के भन्यो, राम भन्ने व्यक्ति छ एउटा लाइनमा लागेको, त्यसलाई चाहिँ लेफ्टतिरबाट काउन्ट गर्ने हो भने ऊ 6औं रहेछ, र राइटतिरबाट काउन्ट गर्ने हो भने चाहिँ ऊ 8औं रहेछ भने जम्मा त्यो लाइनमा कतिजना रहेछन्, प्रश्न यो भयो है। एउटा लाइनमा केही व्यक्तिहरू छन्, त्यहाँ बिचमा कतै राम छ, लाइनमा कतै राम छ, उसलाई लेफ्टतिरबाट गर्ने हो भने ऊ 6औं रहेछ, र राइटतिरबाट गर्ने हो भने ऊ 8औं रहेछ भने त्यो लाइनमा जम्मा कति व्यक्ति छन्, है त। सो प्रश्न यो छ। अब यसलाई कसरी गर्ने हेर्नुस् भन्दाखेरि चाहिँ अब यताबाट पनि रामलाई काउन्ट भयो, यताबाट पनि रामलाई काउन्ट भयो क्या, लेफ्टबाट पनि रामलाई हामीले काउन्ट गर्यौं 6औं भयो ऊ, राइटतिरबाट पनि रामलाई हामीले काउन्ट गर्यौं 8औं भयो ऊ,
ठिक छ। सो हामीले रामलाई दुईचोटि काउन्ट गरेको छ, यो बुझ्नु पर्यो। एकचोटि काउन्ट गर्नुपर्ने ठाउँमा दुईचोटि काउन्ट गरेको छ। त्यसकारणले जब हामीले टोटल निकाल्छौं यो छैटौं दुईटा पोजिसन जोड्दिनुस्, दुईटा पोजिसन जोड्दा 14 हुन्छ। तर रामलाई लेफ्टबाट पनि काउन्ट गरिएको छ र राइटबाट पनि काउन्ट गरिएको छ, त्यसकारणले -1 गर्नु पर्यो। जम्मा 13 जना छ, जम्मा 13 जना छ हो 13 जना छन्। पत्यार लागेन भने म काउन्ट गरेर देखाइन्छु है। यताबाट राम छैटौं छ, 1 2 3 4 5 6 है। यताबाट काउन्ट गर्यो भने राम छैटौं भयो, 1 2 3 4 5 6। यताबाट रामलाई काउन्ट गर्ने भने 8औं भयो, 1 2 3 4 5 6 7 8। ठिक छ। अब हेर्नुस् त कति जना भयो त, हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13 जना आयो कि आएन? ठिक छ। यो एक्स्ट्रा किन -1 किन गर्नु परेको भन्दाखेरि यताबाट पनि रामलाई काउन्ट गर्यौं 1 भनेर, यताबाट पनि रामलाई काउन्ट गर्यौं 1, यहाँ डबल काउन्टिङ भयो, त्यसकारणले -1 गर्दाखेरि जम्मा टोटल पिपल आउँछ है। यही हो क्वेशन। अब भन्नु राम 12 जनाको लाइनमा बसेको छ। अब अरु क्वेशन आयो है। राम के भयो? 12 जनाको लाइनमा बसेको छ, 12 जनाको लाइनमा बसेको छ। ठिक छ। उनलाई यो पोजिसन फ्रम बटम भन्दैछ ल, हेर्नुस् भनेपछि लाइन त यस्तो रहेछ, राम 12 जनाको लाइनमा बसेको रहेछ। उनलाई बटमबाट नाप्ने हो भने 8औं अरे, बटमबाट नाप्यो भने राम कति छ त? रामको पोजिसन 8औं छ। बटमबाट नाप्यो भने रामको पोजिसन कति भयो त? 8औं छ। भनेपछि टपबाट गर्ने भने चाहिँ उसको पोजिसन कति हुन्छ? ठिक छ। प्रश्न यही नै हो। कुरो बुझ्नुभयो? टोटल दियो 12। ठिक छ। बटमबाट उसको पोजिसन छ 8औं। ठिक छ। भने टपबाट पोजिसन कति? टपबाट पोजिसन कति भन्यो भने के गर्नु पर्यो यहाँ भन्दाखेरि चाहिँ यहाँ 12 माइनस पोजिसन फ्रम टप गर्यो भने चाहिँ 12 माइनस 8 इज इक्वल्स टु 4। यो गलत हुन्छ। यो के हुन्छ? गलत हुन्छ। किन भन्दाखेरि अब 12 जनामा यहाँ हेर्नुस् त, उनलाई त टपबाट पनि काउन्ट गर्नु पर्यो, बटमबाट पनि काउन्ट गर्नु पर्यो हैन। उनलाई त टपबाट पनि काउन्ट गर्दा पुग्नु पर्यो, बटम गर्दा पनि उलाई नै काउन्ट गर्नु पर्यो। त्यसकारणले 12 माइनस 8 इज इक्वल्स टु 4 भन्नुभयो भने गलत हुन्छ। त्यसकारणले यहाँ चाहिँ हामी यो 8 मा 1 घटाइदिन्छौं, यो 8 मा 1 घटाइदिन्छौं। सो 12 माइनस 7 गर्दाखेरि उसको पोजिसन 5th हुनुपर्छ। उसको पोजिसन 5th हुनुपर्छ है। उसको पोजिसन के हुनुपर्छ? 5th हुनुपर्छ। ठिक छ। यस्तो हुन्छ है। अब यसलाई म अलिकति देखाइदिन्छु पनि कसरी हेर्नुस् है। ल टप बटम छ, लाइन टप बटम छ हैन, टप बटम छ, यहाँ यतिसम्म छ भनौं हैन। अब यो के भयो त? बटमबाट उलाई काउन्ट गर्दा 1 भयो, 2 3 4 5 6 7 8 भयो, यो राम भयो। बटमबाट काउन्ट गर्दा 8 हो। जम्मा 12 जना छन्, 1 2 3 4 5 6 7 8 नम्बरमा छ राम। बाँकी ऊ पछाडि कति जना हुनु पर्यो त? 1 2 3 4। ठिक छ। ऊ पछाडि त 4 जना हुनु पर्यो कि 12 जना होस्? टोटल कति हुनु पर्यो त? 12 जना गर्नुहोस् त। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब टपबाट चाहिँ उसको पोजिसन काउन्ट गर्यो भने 1 2 3 4 5 5th आउनु पर्यो नि त, 5th। ठिक छ। 5th हुनु पर्यो। सो टोटल 8 र 5 त कति छ? 13 हुन्छ नि त यसरी पोजिसन काउन्ट गर्दा, यो डबल काउन्टिङ भएकोले गर्दा। अब जम्मा 12 जनामा हैन 12 माइनस 8 गर्यो भने त तपाईको 5th आउँदैन, 12 माइनस 8 गर्यो भने त 4th मात्र आउँछ। त्यसकारणले के गर्दिने? एकातिरको पोजिसन दिएको छ भने त्यसमा 1 घटाएर चाहिँ टोटलमा हामीले घटाउने अनि उत्तर निकाल्ने। ठिक छ। यसो गर्दा चाहिँ सही उत्तर आउँछ। बुझ्नुभयो? फेरि एउटा गरौँ है त। फेरि एउटा गरौँ। मानौ टोटल 20 जना छन्। ठिक छ। रामको पोजिसन
लेफ्टबाट 14औं हो भने राइटबाट कति हो? राइटबाट उसको श्रेणी कति हुन्छ, उसको पोजिसन कति हुन्छ? ल भन्नुहोस् यसको कति हुनुपर्छ? ल भन्नुहोस् त यसको उत्तर के हुनुपर्छ? यसको उत्तर के हुनुपर्छ? ल ट्राई गर्नुहोस् त। टोटल 20 जना छन्। लेफ्टबाट रामको पोजिसन 14औं हो भने राइटबाट रामको पोजिसन कति हुनुपर्छ? त सबैजनाले ट्राई गर्नुहोस् ल। यसको सबैजनाले उत्तर लेख्नुहोस्। यसको उत्तर लेख्नुहोस्। सबैजनाले यसको उत्तर लेख्नुहोस् ल। ट्राई गर्नुहोस् ल। कति हुन्छ भन्नुहोस् ल। ल अब के गर्नु पर्छ त? टोटल 20 जना छन् भने पोजिसन फ्रम राइट निकाल्नु छ भने टोटल 20 मा 14 गर्नु भएन क्या? 14 - 1 गर्नु पर्यो क्या? 20 - 13 गर्नु पर्यो भनेपछि 7औं पोजिसन हुनु पर्यो। कति पोजिसन हुनु पर्यो त? 7th पोजिसन। ठीक छ, यो कुरा तपाईले बुझ्नु पर्यो है। 7th पोजिसन हुन्छ। ठीक छ, 7th पोजिसन हुनै पर्छ। फेरि एकचोटि देखाइदिए हो कि होइन? टोटल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ठीक छ, लेफ्टबाट पोजिसन 14औं। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। मिलाई हेर्नुहोस् त। लेफ्टबाट काउन्ट गर्दाखेरि 14th भयो भने राइटबाट काउन्ट गर्दा कति हुनु पर्यो त? 1 2 3 4 5 6 7 7th हुनु पर्यो कि परेन? त्यसकारणले 20 - 14 होइन, 20 - 13 गर्नु पर्यो। 20 - 13 यो कुरा विचार गर्नु पर्यो। ठीक छ, ल भन्नु ल। फेरि एउटा है। सो 35 जना छन्। 35 जना छन्। टपबाट काउन्ट गर्दा पोजिसन 20औं आयो भने बटमबाट काउन्ट गर्दा पोजिसन कति आउनुपर्छ? ल भन्नुहोस् त। छिट्टो क्विकली भन्नुहोस् ल। 35 जनामा है, 35 जनामा टपबाट काउन्ट गर्दा पोजिसन 20th हुन्छ भने बटमबाट कति हुन्छ? भनिहाल्नुहोस् त छिट्टो। कति हुनुपर्छ? छिटो ल, छिटो भन्नुहोस्। क्विकली भन्नुहोस्। कति हुन्छ? एउटा उत्तर आएन। के गर्नु पर्यो? धेरै गाह्रै छैन। पोजिसन फ्रम बटम चाहिएको छ भने 35 - 20 गर्ने होइन, 35 - 19 गर्नु पर्यो। कति हुन्छ? 16। 16th हुन्छ हो। 16th हो। 16th हो। 16th हुनु पर्यो। 16th हुनु पर्यो हो। 35 - 19 गर्नु पर्यो। 16 16th हुनु पर्यो है। 16th क्लियर छ? क्लियर होला है। ल यो भयो। अब अर्कोमा जाउँ। अर्कोमा है 16 अझै मिस्टेक भइरहेछ। अब मिस्टेक गर्नु भएन है। अब त यो मिस्टेक गर्नु भएन। धेरैचोटि गरिसक्यौँ यो हामीले। ल अब एउटा क्वेसन गरौँ है। अब अर्को क्वेसन गरौँ। मानौ 10 जना छ। 1 2 3 4 5 6 7 8 9 10। अब लेफ्टबाट काउन्ट गर्दा ए को पोजिसन कति भन्नु त? 1 2 3 4 5 यो ए हो भन्नु। लेफ्टबाट काउन्ट गर्दा ए को पोजिसन लेफ्टबाट काउन्ट गर्दा ए को पोजिसन 1 2 3 4 5 5th छ।
र राइटबाट काउन्ट गर्दा बी को पोजिसन 1 2 3 4 फोर्थ छ ल ठीक छ 1 2 3 4 5 6 7 8 9 10 ठीक छ टोटल 10 जना टोटल 10 जना पोजिसन अफ ए फ्रम लेफ्टबाट पोजिसनको ए को पोजिसन छ 5th पोजिसन अफ बी फ्रम राइट भनेको 4th भयो भने उनीहरुको बीचमा कति छ बीचमा कति जना छन् बीचमा कतिजना छन् त बीचमा कतिजना छन् ल बीचमा कतिजना छन् भन्दा के गर्नु पर्यो त बीचमा हेर्नुस् त भनेको यो भनेको टोटल 10 भयो 10 जना दिएकै छ भनेकै छ है ए को पोजिसन लेफ्टबाट 5 औं छ 1 2 3 4 5 ए को पोजिसन लेफ्टबाट 5 औं छ र बी को पोजिसन राइटबाट चौथो छ बी को पोजिसन राइटबाट चौथो छ भनेपछि बीचमा कतिजना हुने भयो त 10 माइनस 4 प्लस 5 भनेको 10 माइनस 9 भनेको 1 ल हेर्नुस् त ए र बी को बीचमा एकजना छ कि छैन ए र बी को बीचमा एकजना छ नि हैन ए र बी को बीचमा एकजना छ ठीक छ एकजना छ क्लियर छ हैन यो त धेरै सजिलो भयो नि हैन यसमा त धेरै दिमाग लाउनै परेन हैन किनभने यो किन यस्तो भयो यहाँ +1 -1 गर्ने झन्झट किन भएन किनभने यहाँ कुनै पनि व्यक्तिलाई डबल काउन्टिङ गरेको छैन ए लाई पनि डबल काउन्टिङ गरेको छैन बी लाई पनि डबल काउन्टिङ गरेको छैन ए या लेफ्टबाट ए 5 भनेको ए सम्म 5 जना छ राइटबाट बी चौथो भनेको बी सम्म 4 जना छ कोही पनि डबल काउन्टिङमा परेको छैन 4 + 5 9 भयो हुनुपर्ने 10 जना बीचमा कति आयो त 1 जना ठीक छ अब यस्तो एउटा क्वेशन तपाईलाई दिए 10 जनाको लाइनमा ए को पोजिसन 10 जना होइन 30 जनाको लाइन भनौं ए को पोजिसन लेफ्टबाट 12 औं र बी को पोजिसन राइटबाट 15 औं भए ए र बी को बीचमा कतिजना व्यक्ति होला त 30 जनाको लाइनमा ए को पोजिसन लेफ्टबाट 12 औं र बी को पोजिसन राइटबाट 15 औं भए ए र बी को बीचमा कतिजना व्यक्ति होलान् ल ट्राई गर्नुस् ल कतिजना होला ए र बी को बीचमा कतिजना व्यक्ति होलान् ल ट्राई गरौँ ल कति होला उत्तर तपाईहरुको उत्तर चाहियो कति होला ल ट्राई गरौँ ल छिटो ल ट्राई गरौँ ल कति हुने भयो उत्तर चाहियो ल ल धेरै गाह्रो छैन हैन के गर्नु पर्यो त सिम्पली 30 माइनस 12 प्लस 15 गर्ने हो यो भनेको 30 माइनस 27 भयो भनेको 3 जना कति भयो त 3 जना यो त बहुत सजिलो भयो धेरै गाह्रै भएन हैन 3 जना बडो सजिलो 3 जना जो जम्मा 30 जना लेफ्टबाट ए
12 छ, राइटबाट बी 15 छ भने 12 + 15 27 भयो, बाँकी रह्यो 3। हाम्रो उत्तर कति भयो त? 3 जना। बहुत सजिलो हैन। ल एउटा पंक्तिमा अर्को पनि त उत्तर तपाईले दिनुस् है, अर्को पनि तपाईले पनि दिनुस्। एउटा पंक्तिमा के रे राम लेफ्टबाट 15 र राइटबाट पनि 15th पोजिसनमा भए जम्मा कति व्यक्ति होलान्? कति व्यक्ति होलान्? ल भन्नुस्, कति व्यक्ति होलान्? जम्मा कति व्यक्ति होलान्? ल भन्नुस्। एउटा पंक्तिमा राम लेफ्टबाट पनि 15 छ र राइटबाट पनि 15 छ भने है भए जम्मा कति व्यक्ति होलान्? जम्मा कति व्यक्ति होलान्? जम्मा कति व्यक्ति होलान्? ल भन्नुस्, जम्मा कति व्यक्ति? कति व्यक्ति हो जम्मा? ट्राई गर्नुहोस् छिटो। तपाईले उत्तर दिनु पर्यो है, तपाईले उत्तर दिनु पर्यो। ल भन्नुहोस् ल। खै उत्तर ल छिटो। यत्रो धेरै समय कहाँ पाइन्छ? बडो सजिलो क्वेसन छ। ल उत्तर आयो है। ल जम्मा कति व्यक्ति भन्दाखेरि जम्मा है लेफ्टबाट पनि 15 राइटबाट पनि 15 दुईचोटि काउन्ट भएको छ। रामलाई लेफ्टबाट पनि काउन्ट गरेको छ, राइटबाट पनि काउन्ट गरेको छ रामलाई हैन। भनेपछि -1 गर्नु पर्यो। कति हुने पर्यो त? जम्मा 29 हुने भयो हाम्रो उत्तर। उत्तर के भयो? 29 है त। ल त्यस्तै 100 जनाको लाइनमा राम अगाडिबाट 34औं भए ऊ भन्दा पछाडि कति व्यक्ति होलान्? ल हेर्नुस्, एउटा क्वेसन आयो। यसको उत्तर तपाईले पनि दिने हो। 100 जनाको लाइनमा राम अगाडिबाट 34औं भए ऊ भन्दा पछाडि कति व्यक्ति होलान्? ल भन्नुस् त। 100 जनाको लाइनमा राम अगाडिबाट 34औं भए ऊ भन्दा पछाडि कति व्यक्ति होलान्? कति होला ल कमेन्ट गर्नुस्। कति व्यक्ति होलान्? सय जनाको लाइनमा राम अगाडिबाट 34औं भए ऊ भन्दा पछाडि कति व्यक्ति होला? ट्राई गर्नुस्। ल अब यहाँ के भनेको छ? पछाडिबाट उसको पोजिसन निकाल भने हैन नि। यहाँ दुईटा कुरा बुझ्नु पर्यो है। एउटा भनेको पोजिसन अफ राम फ्रम ब्याक भनेको चाहिँ 100 - 33 गर्ने कति हुन्छ? 67 हुन्छ हैन। 67। तर यो सोधेको छैन।
यो सोधेको छैन उसलाई, हामीलाई यो सोधेको छैन, हामीलाई सोधेको छैन। यो के भन्छ, ऊ भन्दा पछाडि कति व्यक्ति होलान् भनेपछि राम भन्दा पछाडि, राम भन्दा पछाडि कति हुने भयो त, ऊ आफै 34औँमा छ भने 100 जनामा आफूसम्म गन्दाखेरि 34 भयो भने बाँकी कति भयो त 66 जना छन्। हाम्रो उत्तर के हुनुपर्छ 66। यो 66 र 67 बुझ्नुहोस् है। र पछाडिबाट उसलाई गन्दै आएको भए चाहिँ ऊ 67औँमा पर्थ्यो, तर ऊ भन्दा पछाडि चाहिँ 66 जना मात्र छन् है। ऊ भन्दा पछाडि 66 अनि आफैलाई पनि गण्यो भने बल्ल 67 हुने हो नि त हैन। आफैलाई गन्दाखेरि चाहिँ 67 हुने हो, आफैलाई गरे हैन। ऊ भन्दा पछाडि, राम भन्दा पछाडि कति हुने भयो त भन्दाखेरि 66 जना हुने भए। ल यो सिक्यो। अब अलिक यो भन्दा पृथक क्वेशन सिक्नु है त, ठीक छ। यो भयो। अब अर्को भनेको चाहिँ यो क्वेशन लिउँ। विद्यार्थीहरूको पंक्तिमा मोहनको स्थान लेफ्टबाट 13th र सुमनको स्थान राइटबाट 12th र लेफ्टबाट 18th भए। ठीक छ भए। एउटा क्वेशन दियो, मोहनको श्रेणी भनौं, मोहनको श्रेणी राइटबाट कति, अर्को मोहनको राइटमा कति जना छन्। ठीक छ, प्रश्न बुझौँ है, प्रश्न बुझौँ। मैले यहाँ दुईटा क्वेशन एकैचोटि ल्याएँ है, दुईटा क्वेशन एकैचोटि ल्याएँ। के भन्छ, विद्यार्थीको पंक्तिमा मोहनको स्थान लेफ्टबाट 13th हेर्नुस् है। विद्यार्थीको पंक्तिमा, विद्यार्थीहरूको पंक्तिमा मोहनको स्थान चाहिँ लेफ्टबाट चाहिँ कति रे 13th रे, र सुमनको स्थान यही पंक्तिमा सुमनको स्थान राइटबाट 12th र लेफ्टबाट चाहिँ 18th, लेफ्टबाट चाहिँ कति रे त 18th। ठीक छ, राइटबाट चाहिँ 12th हैन र लेफ्टबाट चाहिँ 18th छ। ठीक छ, यो चाहिँ मोहन भयो, एउटै पंक्ति छ है। अब यो बुझ्नलाई मैले दुईटा बनाएँ। ठीक छ, बुझ्नलाई मैले दुईटा बनाएँ, तर कुरो एउटै हो। यहाँ हेर्नुस् है, बुझ्नलाई मैले एउटै बनाएँ। अब यहाँ यसरी दियो हेर्नुस् है, विद्यार्थीको पंक्तिमा मोहनको स्थान लेफ्टबाट 13 छ र सुमनको स्थान चाहिँ राइटबाट 12th र लेफ्टबाट 18th भए भन्दैछ। यो अब यो भए पछि हेरौँला, अहिले हामीलाई यो भएसम्म पुग्नु पर्ने छैन, यहाँ भएसम्म पुग्नु पर्ने छैन। अब हामीले बुझ्नु पर्ने भनेको यहाँ यति इन्फर्मेसनबाट के निकाल्न सकिन्छ, यति इन्फर्मेसनबाट के निकाल्न सकिन्छ भन्दाखेरि यो सुमनको स्थान त लेफ्टबाट पनि छ राइटबाट पनि छ, सुमनको स्थान लेफ्टबाट पनि छ राइटबाट पनि छ भने त यहाँबाट हामी के निकाल्न सक्छौं, टोटल पिपल निकाल्न सक्छौं। के निकाल्न सक्छौं त, टोटल पिपल निकाल्न सक्छौं। एउटै व्यक्तिको स्थान, एउटै व्यक्तिको पोजिसन लेफ्टबाट पनि दिएको छ राइटबाट पनि दिएको छ भने 18 + 12, सुमनलाई यताबाट पनि गनेको छ यताबाट पनि गनेको छ भने -1 गर्नु पर्यो। यो भनेको 29, 29 जना। कति जना भयो त 29 जना। जम्मा कति रहेछन् त 29, जम्मा 29 छन् भने मोहनको पोजिसन लेफ्टबाट कति हो 13th, मोहनको पोजिसन लेफ्टबाट 13th भनेपछि अब तपाईले भन्नुस् ए को उत्तर कति, बी को उत्तर कति। ल भन्नुस् त, ए को उत्तर कति, बी को उत्तर कति। मैले तपाईहरुलाई आधी त सोलुसन गरेर दिइसके। अब बाँकी भन्नुस् मोहनको श्रेणी राइटबाट कति हुनुपर्छ र मोहनको राइटमा कति जना छन्। ल यो यसको ए को उत्तर कति, बी को उत्तर कति। ल
बटाबट लेख्नुहोस् त ल, बटाबट लेख्नुहोस्। मोहनको श्रेणी राइटबाट कति र मोहनको राइटमा कतिजना, मोहनको राइटमा कतिजना छन्, मोहनको दायाँपट्टि कतिजना छन् र मोहनको दायाँबाट गर्दाखेरि उसको श्रेणी कति हुन्छ ल। श्रेणी भनेको पोजिसन है त ल। ए को उत्तर कति, बी को उत्तर कति, ल ट्राई गर्नुहोस् त ल, अनि चेक गरौँ कति आएछ कति आएन छ, कति आयो कति आएन, ट्राई गरौँ ल। लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, उत्तर लेख्नुहोस्, यसो कति हुनुपर्छ ल, ए को कति, बी को कति, बटाबट लेख्नुहोस्। कति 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 ट्राई चाहिँ गर्नुहोस् है, एटलिस्ट ट्राई चाहिँ गर्नुहोस् है। ट्राई गर्नुभयो ल, ल हेर्नुहोस् अब के भन्ने भयो त, जम्मा 29 जना निकालिसक्यौं, किनकि सुमनको पोजिसन लेफ्टबाट 18 राइटबाट 12 हो भने जम्मा मान्छे भयो 18 + 12 - 1 भनेको 29 भयो। अब मोहनको पोजिसन 13औं छ भने लेफ्टबाट, राइटबाट उसको पोजिसन कति हुने भयो त, यसको भनेको यो 29 माइनस कति गर्नु पर्यो त, 29 माइनस कति गर्नु पर्यो, 13 होइन 12 गर्नु पर्यो। 29 माइनस 12 गर्यो भने के भयो त उत्तर भनेको 17औं भयो, 17 कति भयो 17, उसको पोजिसन 17 भयो हो, किनकि 29 जनामा उसको पोजिसन लेफ्टबाट चाहिँ मोहनको पोजिसन 13औं छ भने अब राइटबाट काउन्ट गर्दाखेरि चाहिँ के गर्नु पर्यो त, 29 माइनस 13 होइन 12 गर्नु पर्यो, 12 1 डबल काउन्टिङ गर्नु भएन नि हैन, सरी डबल काउन्टिङ गर्नु पर्यो नि त हैन। सो 29 माइनस 12 है, तपाईले 13 राख्नु भयो भने त्यो त डबल काउन्टिङ हुँदैन। सो 29 माइनस 12 गर्नु पर्यो, 13 गर्दा उत्तर मिल्दैन है, 17औं गर्नु पर्यो है, 12 गर्नु पर्यो, 29 माइनस 12। अब नेक्स्टमा भनेको मोहनको राइटमा कतिजना छन् भन्छ भने, मोहनको राइटमा कतिजना छ, यो बहुत सजिलो भयो, जम्मा 29 जनामा मोहन आफै 13औं पर्यो भने 29 माइनस 13 कति भयो त, 16 जना छ। बी को उत्तर चाहिँ के भयो त, 16 भयो, बी को उत्तर चाहिँ 16 भयो, ए को उत्तर चाहिँ कति भयो त, 17औं भयो, 17औं भयो। ठीक छ, यहाँ क्लियर हुनु भयो, ठीक छ ल। अब अर्को यस्तै खालको क्वेशन दिन्छु, तपाईले उत्तर भन्नु पर्यो है। अब म केही हेल्प गर्दिन, तपाईले उत्तर भन्नु पर्यो विदिन 30 सेकेन्ड्स है, 30 सेकेन्ड भित्रमा तपाईले उत्तर भन्नुपर्छ, 30 सेकेन्ड भित्रमा उत्तर भन्नुपर्छ। जस्तो ए को क्रम माथिबाट 13th र बी को क्रम तलबाट 18th छ। यदि बी को क्रम माथिबाट 8th भए ए को क्रम तलबाट कति हुनुपर्छ, ल
ल यसको उत्तर भन्नुस्। ल यसको उत्तर भन्नुस्। यसको के हुन्छ ल ट्राई गर्नुस्। ए को क्रम माथिबाट 13औं छ र बी को क्रम तलबाट 18औं छ। यदि बी को क्रमै माथिबाट 8औं छ भने ए को क्रम तलबाट कति हुनुपर्छ? ल यो ट्राई गर्नुस्। अब यो जति तपाईले ट्राई गर्नुभयो त्यति आउने चिज हो है। सो लाज नमानी किन तपाईले ट्राई गर्नुस् है। ट्राई गर्नुस्। ल यसो कति हुन्छ यसको कति हुन्छ? यसको एन्सर ट्राई गर्नुस्। ल कति हुन्छ भन्नुस्। ल कति हुन्छ ट्राई गर्नुस्। ल ल हेर्नुस् के भन्यो। ए को क्रम ल हेर्नुस् है। ए को क्रम माथिबाट 13th। ए को क्रम माथिबाट 13th हो, माथिबाट 13औं भयो। ए को क्रम माथिबाट 13औं भयो। यसो भनौँ, यसै गरौँ न। ए को क्रम माथिबाट 13औं भयो र बी या अर्कोमा भनौँ बी को क्रम तलबाट 18औं भयो। बी को क्रम तलबाट कति भयो त? 18औं भयो, 18th भयो। अब के भन्छ, यदि बी को क्रम माथिबाट 8औं, माथिबाट चाहिँ गणेको 8औं भएको भए ए को क्रम तलबाट कति हुनुपर्छ सोध्दैछ। अब यो क्रम त एउटै हो, यो लाइन त एउटै हो। मैले ए र बी को डिफरेन्ट देखाएँ। लाइन त एउटै हो, ए र बी को मैले डिफरेन्ट देखाएको हो भने यहाँबाट के थाहा हुन्छ? टोटल नम्बर अफ पिपल चाहिन्छ। टोटल नम्बर अफ पिपल कति हुने भयो त? 18 र 8 जोड्दा बी लाई 2 चोटि काउन्ट गरेको छ, -1 गरिदिनुहोस्, 25 जना भयो। जम्मा कति जना? 25 जना। अब 25 जनामा ए माथिबाट 13 हो भने तलबाट कति गर्नु पर्यो त? 25 माइनस 13 होइन, 25 माइनस कति गर्नु पर्यो? 12 गर्नु। 25 माइनस 12 गर्दा कति आउँछ त? 13 आउने भयो हैन। कति भयो त हाम्रो उत्तर? 13 आउने। 13 जम्मा कति? 25 जना। 25 जनामा ए को क्रम माथिबाट 13 हो भने तलबाट कति हुनु पर्यो त? तल भनेको 25 माइनस यो 13 मा 1 घटाएर 12 लेख्नु पर्यो। 25 माइनस 12 भने कति भयो? 13 भयो। 13 भयो। ठीक छ। मिलिरहेको छैन फेरि ट्राई गर्नुस्। मिलिरहेको छैन फेरि ट्राई गर्नुस्। अब यो नमिलिकिन अरु गरेर के काम? यति नै सिक्नु भएन भने अरु गरेर के काम? ल फेरि अर्को ए को पोजिसन लेफ्टबाट 10th र राइटबाट 16 छ। राइटबाट 16 छ। त्यही लाइनमा बी को पोजिसन लेफ्टबाट 6th भए राइटबाट कति हुनुपर्छ? राइटबाट कति हुनुपर्छ? ल यसको उत्तर दिनुस्। ल यसको उत्तर दिनुस्। यसको कति हुन्छ? ल अब यो सबैजनाले मिलाउनु पर्यो है। सबैजनाले मिलाउनु पर्यो। अब नमिलाइकिन पढेको केही कामै लागेन। अगाडि बढेर के गर्नु? बुझ्नु भएकै छैन भने, यो गर्नै आएको छैन भने अगाडि बढेर के गर्ने? फेरि काम दिँदैन। फुटुङटुङ गर्नुस्। ल सबैजनाले बट्टाबाट उत्तर लेख्नुस्। बट्टाबट गर्नुस्। ल यो पनि अहिकै त हो। अहिकै हो। ल्याउनुस् त
एउटा लाइन छ, मैले यहाँ एउटै लाइनलाई दुई ठाउँमा बनाएँ क्या, त्यो तपाईँलाई बुझ्न सजिलो हुन्छ र। यो ए को लागि मैले बुझाउन, यो ए को लागि, यो बी को लागि, ठिक छ। लाइन चाहिँ एउटै हो है, लाइन एउटै हो। ए को पोजिसन लेफ्टबाट 10 छ र राइटबाट 16 छ। भन्नुको अर्थ टोटल कति भयो त? टोटल मान्छे कति भयो त? 10 + 16 गर्नु पर्यो। यो ए लाई दुईचोटि काउन्ट भएको छ, ए लाई दुईचोटि काउन्ट भएको छ, -1 गर्नु पर्यो, 25 जना। कतिजना भयो? 25 जना भयो। भनेको अर्थ यहाँ पनि 25 जनै छ, यहाँ पनि कति नै छ? 25 जनै छ। एउटै लाइन त हो यो। अब के भन्छ? त्यही लाइनमा बी को पोजिसन लेफ्टबाट 6th, बी को पोजिसन लेफ्टबाट 6th हो भने राइटबाट कति हो भन्दैछ। त्यही लाइनमा बी को पोजिसन लेफ्टबाट 6th हो भने राइटबाट कति हो भन्दैछ। भन्छ पोजिसन फ्रम राइट, पोजिसन फ्रम राइट कति हुने भयो त? टोटल 25 माइनस यो छैटौं होइन, 6 होइन है, एउटा पोजिसन दिएको छ र एकातिरबाट पोजिसन दिएको छ, अर्कोतिरबाट पोजिसन निकाल्नु छ भने यो 6 होइन, 1 घटाएर 5 लेख्ने। कति हुन्छ? 20th। कति हुन्छ? 20th हुन्छ। कति हुन्छ? 20th पोजिसन हुन्छ, 20th पोजिसन हुन्छ, ठिक छ। 20th पोजिसन हुन्छ, 20th पोजिसन। ल एउटा लास्ट क्वेसन दिन्छु, त्यो सबैजनाले मिलाउनु होला है। एउटा लास्ट क्वेसन अनि तपाईहरु सबैजनाले मिलाउनु होला। अनि त्यसपछि हामी नेक्स्ट टाइप अफ क्वेसनमा जाउँला है। त्यस पछाडी हामी नेक्स्ट टाइप अफ क्वेसनमा जाने। ल अब ए को पोजिसन टपबाट 10th र बी को पोजिसन टपबाट 8 छ। यदि बटमबाट बी को पोजिसन 16th भए 16th नदियो 26th भए ए को पोजिसन बटमबाट कति हुनु पर्ला, कति हुनु पर्छ? ल यो सबैजनाले मिलाउनुस्। ल यो सबैजनाले मिलाउनुस्। यसको उत्तर के हुन्छ? ल अब यसमा क्वेसन जान्नुपर्छ है, जान्नुपर्छ। ल गुटुङटुङ मिलाउनुस्। ल अब यो त धेरैचोटि गरिसके मैले यो क्वेसन, यो सबैजनाले मिलाउनु पर्छ। ल बट्टाबट गर्नुस्। ल बट्टाबट गर्नुस्। ल यो मिलाउनुस् सबैजनाले। सबैजनाले लेख्नुस्। यसको कति हुन्छ भन्नुस्, भन्नुस् सबैजनाले। यसको उत्तर कति हुन्छ? यसको उत्तर कति हुन्छ? ल भन्नुस्। कति हुनुपर्छ, कति हुनुपर्छ? ल तपाईहरुको उत्तर पर्खिरहेको छु म। खै त खै त खै त
खै तपाईहरुको उत्तर पर्खै भयो त म खै ल यसमा के हुने भयो ए को पोजिसन ए को पोजिसन टपबाट 10th ए को पोजिसन टपबाट 10th हो र बी को पोजिसन टपबाट 8th बी को पोजिसन टपबाट 8th हो यस्तो छ। अब यदि बटमबाट बी को पोजिसन 26 छ भने भन्नुको अर्थ यहाँबाट के निस्क्यो टोटल निस्क्यो यहाँबाट टोटल भने कति भयो टोटल -1 कसरी गर्ने कसरी थाहा पाउने भन्दै हुन्छ -1 गर्ने कसरी थाहा पाउने भन्नुभएको। ल हेर्नुस् न यहाँ हेर्नुस् है यहाँ टपबाट पनि बी लाई गर्नेको छ टपबाट बी 8 छ भनेको टपबाट गन्दै जाँदाखेरि बी मा आइपुग्दाखेरि 8th भएको नि त टपबाट पनि गन्दा बी लाई गर्नेको छ बटमबाट पनि गन्दाखेरि बी लाई गर्नेको छ। हेर्नुस् त एकचोटी टपबाट गन्दाखेरि बी लाई गर्नियो अर्को फेरि बटमबाट फेरि बी लाई गर्नियो हो यताबाट पनि यसलाई हेर्नुस् त बी को पोजिसन भन्नुको अर्थ गर्नु पर्यो नि त आफैलाई गर्नु पर्यो नि त। सो टपबाट गन्दै जाँदाखेरि 1 2 3 4 5 6 7 8 भन्दाखेरि हेर्नुस् त 1 2 3 4 5 6 7 8 ठीक छ 8 भनेपछि बी सम्म गर्ने हो ठीक छ। अनि यताबाट पनि फेरि बटमबाट 26 पुग्नु पर्यो यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 सो यो बी लाई चाहिँ दुईचोटी काउन्ट भयो के यहाँ हेर्नुस् त यताबाट पनि 1 2 3 4 5 6 7 8 यहाँ पनि बी लाई गर्ने हो यताबाट पनि गन्दै गर्दाखेरि यहाँ आइपुग्यो यसलाई बी लाई दुईचोटी गर्ने हो क्या। सो एउटै मान्छेलाई एउटै व्यक्तिलाई एक साइडबाट पनि उसको पोजिसन निकालेको छ अर्को साइडबाट पनि उसको पोजिसन निकालेको छ भने के गर्नु पर्यो त भनेको उसको डबल काउन्टिङ भएको छ यस्तो केसमा 8 र 26 जोड्ने अनि -1 गर्ने -1 किन गरेको बी लाई टपबाट पनि गनेको छ बटमबाट पनि गनेको छ त्यसो गर्दाखेरि एउटा एक्स्ट्रा भ्यालु आउँछ त्यो घटाएको 26 + 8 कति भयो 34 - 1 33 भयो होला यो 33 भयो भनेको यो लाइन त एउटै हो यहाँ पनि टोटल 33 भयो लाइन त एउटै हो 33 जना रहेछन् थाहा भयो -1 गरेको बुझ्नु होला त्यो साथी। अब 33 जनामा ए को पोजिसन माथिबाट काउन्ट गर्दा 10 छ भने एक साइडबाट अब हेर्नुस् है अब टोटल दिएको छ एक साइडबाट काउन्ट गर्दा 10 भएको छ भने अर्को साइडमा चाहिँ 33 माइनस 10 होइन 9 गर्ने एक घटाएर 33 माइनस 9 गर्ने 33 माइनस 9 गर्नु भयो भने कति हुन्छ भन्दाखेरि 43 44 सरी कति हुने भयो 24 24 हुने भयो कति हुने भयो 24 हुने भयो 24 हो 24 हुने भयो पोजिसन सोधिरहेछ नि त हैन पोजिसन के भयो त 24। अब क्लियर भयो नि हैन सो कतिजनालाई अझै यही पनि कन्फ्युजन होला है कतिजनालाई यही कन्फ्युजन होला मैले फेरि एउटा सिम्पल क्वेशन तपाईलाई दिएँ है अब यही कन्फ्युजन भयो भने त गाह्रो भयो नि यत्रो पढेको केही अर्थै राखेन है। सो यसमा के गर्नुहोस् ल रामको पोजिसन लेफ्टबाट 12th र राइटबाट 10th भए जम्मा कति जना लाइनमा छन्। ल एकदमै सिम्पल क्वेशन सोध्दै है अब तपाईलाई कन्फ्युजन यही भएको छ त्यसकारणले एकदमै सिम्पल क्वेशन सोध्दै ल यसको भन्नुस् त ल यो त बहुत सिम्पल क्वेशन सोधे रामको पोजिसन लेफ्टबाट 12औं र राइटबाट 10औं भए जम्मा कति जना लाइनमा छन्। रामको पोजिसन लेफ्टबाट 12th र राइटबाट 10th भए लाइनमा जम्मा कति जना छन् त ल भन्नुस् त फटाफट कति जना छन् लाइनमा कति जना छन् ल भन्नुस्
यो त एकदमै सिम्पल ल। यसको भन्नुहोस् त लाइनमा कतिजना छन्? कतिजना छन् लाइनमा? छिटो लेख्नुहोस् ल। हेर्नुहोस् त के गर्ने हेर्नुहोस् त, एउटै व्यक्तिको पोजिसन एकातिरबाट 12औं छ, अर्कोतिरबाट 10औं भयो भने के गर्नु पर्यो त? 12 + 10 भनेको 22 भयो। यसलाई दुवैतिरबाट गनियो क्या, यताबाट पनि यसलाई गनियो, यताबाट पनि यसलाई गनियो। -1 भनेको 21 जना छन्। 21 जना छन्। यति त गर्ने हो नि। 21 यति त गर्ने हो नि है, यति त हो नि गर्ने है। ल तपाईले यति गर्नुभयो। अब यति गर्नुभयो भने यसमै समस्या छ भने त बहुत गाह्रो हुन्छ है। त्यसकारणले आज मैले अब कम्प्लेक्स क्वेसनहरु सुरु गरिन, किनकि तपाईलाई त्यही गाह्रो हुन्छ। म यही क्वेसन रिपिट गर्छु है त। ल 3-4वटा क्वेसन गरौँ है। ल 4वटा क्वेसन। ल 4वटा क्वेसन दिन्छु, बट्टाबाट अहिले उत्तर निकाल्नुस्। अहिले, भोलि पनि होइन, अहिले। ल 1 नम्बरमा एउटा लाइनमा रामको पोजिसन टपबाट 16th भए, बटमबाट 16th र बटमबाट 18th भए जम्मा कति व्यक्ति लाइनमा छन्? जम्मा कति व्यक्ति लाइनमा छन्? ठीक छ। एउटा लाइनमा रामको पोजिसन टपबाट 16th र बटमबाट 18th भए जम्मा कति व्यक्ति लाइनमा छन्? एउटा गर्नुस्। अर्को, राम 20 व्यक्ति उभिएको लाइनमा छ। ऊ पछाडिबाट 14th भए अगाडिबाट उसको श्रेणी कति हुनुपर्छ? 2 नम्बर। 3 नम्बर, राम र श्याम एउटा लाइनमा छन्। राम अगाडिबाट 4th र श्याम पछाडिबाट 4th पोजिसनमा छ। 20 जनाको लाइनमा राम र श्यामको बीचमा कति जना होलान्? तेस्रो र चौथो क्वेसन के भन्यो? ए को पोजिसन लेफ्टबाट 10th र राइटबाट पनि 10th नै छ। बी को पोजिसन लेफ्टबाट 6th भए राइटबाट कति होला? ल 4वटा क्वेसन। यति चीज आजको हाम्रो सिकाइको मेन जिस्ट यो 4वटा क्वेसन हो। अब यति पनि जानिएन भने त के सिक्यो हैन? यति पनि जानिएन भने के सिक्यो? यो 4वटा उत्तर चाहिँ हामीले निकाल्न सिक्नु पर्यो क्या।
यो 4वटा गरेर चाहिँ हामीले सिक्नु पर्यो जसरी पनि। यो 4वटा आउनै पर्यो, नभए त यो सिकेको केही अर्थै भएन हैन। यो 4वटा प्रश्नको उत्तर हामीले गुटुङटुङ गर्न सक्नु पर्यो। यो त एकदमै सिम्पलेस्ट, र्याङ्किङको एकदमै सिम्पलेस्ट प्रश्नहरू हुन्। यही जानिएन भने योभन्दा धेरै कम्प्लेक्स क्वेसनहरू छ। मैले अब तपाईँले यो बुझ्नु भएको छैन भने अगाडि बढेर काम भएन है, अगाडि बढेर काम भएन। तपाईँले यो बुझ्नु भएकै छैन भने त अगाडि के पढ्नु हैन। सो तपाईँले अलिकति अगाडि क्लास छुटेर चाहिँ तपाईँलाई त्यो बेसिक अन्डरस्ट्यान्डिङै तपाईँले नभइकन अगाडि क्लास बढ्नु भयो कि जस्तो अलि मलाई फिलिङ आयो। नभए यत्रो धेरै समय त नलाग्नु पर्ने यति चिज सिक्नको लागि है। सो ल ए को, बी को, सी को, डी को, ल तयारी गर्नुहोस्। ल यसको उत्तर के हुनुपर्छ? ल यसका उत्तरहरू के हुनुपर्छ? पहिले 1 को भन्नुहोस्। ल 1 को उत्तर भन्नुहोस्। ल 1 को उत्तर भन्नुहोस्। ल 1 को उत्तर 1 को उत्तर के हुनुपर्छ? ल भन्नुहोस्। भन्नुहोस्। छिटो भन्नुहोस्। ल वान को उत्तर लेख्नुहोस् पहिले, अनि बाँकी अरू गरौँला। ल छिटो सीताजीले 3टे पठाइदिनु भएको, 3टे पठाइदिनु भयो। ल 3टे 4वटाको उत्तर पठाइदिनु भयो। ल सीताजीले 4वटा पठाइदिनु भयो। यसमा त बहुत सजिलो छ। यसमा के गर्नु पर्यो? यो 16 र 18 जोड्ने हो, जम्मा टोटल निकाल्नु छ भने 16 र 18 मा यहाँ पनि बुझ्नु पर्यो। रामेलाई यहाँ पनि गनेछ, यहाँ पनि गनेछ, -1 गर्नु पर्यो। 17 र 18 कति हुन्छ? 35 हो। 17 र 18 35। सरी 17 र 18 भएन नि हैन। 15 र 18 33 हो, 33। 15 र 18 33 हो, ठीक छ। 15 र 18 33 1 नम्बरको यो भयो है। अब 2 नम्बरको के भयो त? 2 नम्बरको खै उत्तर 1 नम्बरको त 33 भयो। ल ठीक छ। अब 2 नम्बरको लेख्नुस्। 2 नम्बरको के हो? 2 नम्बरको उत्तर के हो? ल भन्नुस्। 2 नम्बरको उत्तर के हो? ल भन्नुस्। 2 नम्बरको एन्सर के हो? 2 नम्बरको एन्सर के हो? के हो? ल तपाईहरुले भन्नु पर्यो क्या, तपाईहरुले भन्नु पर्यो। ल अनि त्यस पछाडी यति कुरा सिक्नु भयो भने अनि बल्ल अनि हामी र्याङ्किङको अलिकति कम्प्लेक्स क्वेशनमा जान्छौँ है। अलिकति कम्प्लेक्सिटी बढाउँछौँ। अब यति चीज नबुझिकिन अगाडि बढेर केही अर्थ राख्दैन। ल छिटो ल टाइम छैन। ल फटाफट भन्नुस्। 2 नम्बरको कति? 2 नम्बरको उत्तर कति? गुटुङटुङ भन्नुस्। ल दुई नम्बरको खै उत्तर? 2 नम्बरको हैन। 20 जना व्यक्ति छन्, सोच्दैछ अगाडि बढ, उसको पोजिसन के हुन्छ भन्नुस् त। 20 जना व्यक्ति छन्, माइनस कति गर्नु पर्यो? अब पछाडीबाट 14औं भए, पछाडीबाट 14औं भए भनेपछि के गर्नु पर्यो? भएन नि तुलसाजी, पछाडीबाट 14औं भए, 14 20 मा 14 को पनि अझ के गराउनु पर्यो? 14 मा पनि अझ 1 घटाउनु पर्यो, -1 गर्नु पर्यो। 14 मा पनि के गर्नु पर्यो? -1। 14 मा पनि -1, ठीक छ। एकातिरबाट पोजिसन दिएको छ भने
है। अनि अर्कोतिरबाट पोजिसन निकाल्नु छ भने के अझ 1 घटाइदिनु पर्यो के अलरेडी 14 छ 14 मा अझ 1 कम गरेर घटाउनु पर्यो 14 मा अझ 1 कम गरेर घटाउनु पर्यो उत्तर हुन्छ 7th सो हाम्रो उत्तर 7th भयो 7th दोस्रो भनेको 7th गर्नु पर्यो 7th है 20 जनामा अगाडि पछाडीबाट 14 छ भने अगाडिबाट कति हुनु पर्यो अगाडि भनेको 7th हुनु पर्यो 7th कति हुनु पर्यो 7th है। एउटा एकातिरबाट पोजिसन दिएको छ अर्कोतिरबाट पोजिसन निकाल्नु छ भने टोटलमा यो अझ 1 घटाएर चाहिँ अनि त्यसको डिफरेन्स निकाल्नु पर्यो क्या 7औं यही चीज सिकेन भने के सिकियो त एक चीज सिक्नु पर्यो ल। अब अर्को क्वेशन आयो यहाँ हेर्नुस् राम र श्याम एउटा लाइनमा छन् राम अगाडिबाट 4औं र श्याम पछाडिबाट 4औं पोजिसनमा छ के छ त राम अगाडिबाट 4औं छ श्याम पछाडिबाट पनि 4औं छ भनेपछि उनीहरुको बीचमा कति जना छन् भन्छ बहुत सजिलो 20 माइनस के गर्नु पर्यो त 4 + 4 8 घटाउनु पर्यो 4 र 4 घटाउनु पर्यो 20 मा 8 घटाउँदाखेरि कति भयो त उनीहरुको बीचमा 12 जना छन् कति जना छन् त 12 जना छन् हैन 20 जनाको लाइन छ 20 जनाको लाइन राम अगाडिबाट 14औं छ 4th छ अनि श्याम पछाडिबाट पनि 4th छ राम अगाडिबाट पनि 4th छ र श्याम पछाडिबाट पनि 4th छ भने 4 र 4 8 भयो 20 मा 8 घटाउँदा कति भयो त उनीहरुको बीचमा 12 जना छन् कति जना छन् त 12 जना हो 12 जना छन् है। यति कुरा बुझ्नु पर्यो है आफ्नो पोजिसन के गर्दिने त जोड्दिने अनि टोटलमा घटाइदिने उनीहरुको बीचको संख्या आइहाल्छ यसमा यो त बहुत सजिलो यसमा केही गर्नै परेन अब 4 नम्बर 4 नम्बरमा के सोध्नु हेर्नुस् त 4 नम्बरले झुक्क्याएर सोधिन्छ 4 नम्बरबाट के भन्यो एउटै लाइन हो है एउटै लाइन ए को पोजिसन लेफ्टबाट 10 छ 10 राइटबाट पनि 10 तै छ ए को पोजिसन लेफ्टबाट पनि 10 छ राइटबाट पनि 10 छ भने उसको कति भयो त टोटल कति भयो त टोटल पिपल कति भयो त 10 + 10 20 माइनस 1 भनेको 19 गर्नु पर्यो कति गर्नु पर्यो 19 गर्नु पर्यो हो 19 भयो। अब के भन्छ यही 19 जनाकै लाइनमा कतैतिर यो के छ त भन्दाखेरि बी को पोजिसन लेफ्टबाट 6th बी को पोजिसन लेफ्टबाट कति भयो त 6th भयो भने राइटबाट कति हुनु पर्यो त राइटबाट 19 माइनस राइटबाट बी को पोजिसन 19 माइनस 6 गर्ने कि 5 गर्ने 6 होइन 5 गर्ने गर्दा कति आउँछ त 14th कति हुन्छ 14th 19 जनामा लेफ्टबाट 6th छ भने राइटबाट कति हुनु पर्यो त 14th हुनु पर्यो 14th है 14th राइटबाट 14th हुनु पर्यो। सो यति कुरा तपाईले सिकेर बस्नु होला यति कुरा नजानिकिन अगाडि बढेर केही काम छैन है। सो यो चीज तपाईले यति 4वटा प्रकारको क्वेशन त तपाईले एटलिस्ट सिक्नु पर्यो। सो यहाँ धेरै जनाले मिलाउनु भएको छैन सो तपाईहरुको यसमा चाहिँ यो चाहिँ सिक्ने कुरामा चाहिँ अलिकति यो चाहिँ तपाईलाई अलिकति गाह्रो लागेको देखिया छ त्यस्तो धेरै गाह्रो पनि होइन है तपाईले एक्चुअली फेरि भिडियो रेकर्ड गरेर हेर्नु होला आई मिन भिडियो रेकर्डेड भिडियो हेर्नु होला र त्यहाँबाट थप कुराहरु सिक्नु होला। को यो एन्सर ए 12 चाहिँ 12 चाहिँ 3 को ए ल ठीक छ 12 3 को चाहिँ 12 हो 12 है ल 4th को चाहिँ 14 ल कतिवटा मिलाउनु भयो है 4th को चाहिँ 14 हैन। सो 4वटा चाहिँ मिलाएको हुनु पर्यो जसरी पनि आएको हुनु पर्यो यो 4वटा खालको। अब यति आइसकेपछि भोलि त योभन्दा धेरै कम्प्लेक्स खालको क्वेशन गर्छौं भोलि त हामी के गर्छौं बडो यो प्लेस इन्टरचेन्ज गर्ने ठाउँ इन्टरचेन्ज गर्ने दुई जनाको बीचमा तेस्रो आउने दुई जनाको बीचमा नि बडो कन्फ्युजन एक जनाले एक अर्कालाई क्रस गरेर पोजिसन आउने भोलि त झन् दिमाग खराब छ ओके ल आजलाई अब यति गरौँ भोलि अब अलिकति कम्प्लेक्स क्वेशन छ यसमा अझै डाउट छ भने रेकर्डेड भिडियो अझै हेर्नु होला है। यो 4वटा प्रकारको क्वेशन त गर्न जान्नै पर्यो
त्यस पछाडि अनि त्यहाँदेखि अर्को नेक्स्ट पार्टमा हामी के गर्छौँ भन्दाखेरि यसको अलिकति कम्प्लेक्स क्वेसन हामी गर्छौँ है। सो आजलाई हामी यति गरौँ, भोलि भेटौँला है त। थ्याङ्क यू एन्ड बाई बाई।